नारीमाथि यति साह्रो हिंसा किन, हत्या हिंसा आतङ्क दिनौदिन भो। सङ्कटकाल लागेपछि चाहिँ मेरो श्रीमान आर्मीमा हुनुहुन्थ्यो। त्यो पछाडि एकदम गाउँमा बस्न गाह्रो भएको कारणले गर्दा काठमाडौँ आएको। मेरो बाबा चाहिँ ब्रिटिस लाउरे हो, तर उहाँले अब अर्को बुढी बिहा गरेर धरानतिर सिफ्ट हुनुभयो। म मामाको घरमा हुर्किएको हो कि, किनकि मेरो चाहिँ अब फ्यामिली राम्रो भए पनि अब बाउ नभएको कारणले मलाई दुःख भयो धेरै। 13-14 वर्ष त्यस्तै थियो होला, एउटा साथी र म भागेर आएको। बुढाले नि एकदमै नराम्रो गर्ने, कुट्ने पिट्ने त्यस्तो भयो। त्यसपछि डिभोर्स भयो अनि यो डान्सर लाइनमा छिरेको मैले दरामारको किङचे भन्ने ठाउँबाट सुरु गरेको। मेरो चाहिँ ट्रायल भन्ने हुन्थ्यो कि, पहिले काम गर्न जानिँदैन थियो, अनि 15 दिन जति काम गरे भएर मैले हप्ता 15 दिन, अनि कोठेश्वरको राजामती भन्नेबाट मैले सुरु गरेको यो लाइन चाहिँ। म केटिएम दोहोरी नै गाउँछु भनेर छिरेको चाहिँ लगभग 2 इयर्समा लाग्यो। 59 सालमा चाहिँ एकजना प्लम्बरको काम गर्ने दाइले, तिमी त हाइट पनि छ, तिमी राम्री पनि छौ, तिमीलाई म एक ठाउँमा मसाजमा लगिदिन्छु, काम गर्छौ, भित्रै भित्रै हुन्छ भन्नुभयो। जम्न त हेरौँ कस्तो हुँदो रहेछ भनेर म एकजना दाइसँग ठमेलाएँ। समाजबाट पिछडेका महिलाहरू के, चाहे जातीय हिसाबले होस्, चाहे धार्मिक हिसाबले होस् होइन, चाहे चाहिँ उसको वर्गको हिसाबले हो, हरेक हिसाबले हो चाहिँ पछाडि पारेको महिलाहरू चाहिँ बढी काम गरिरहेको अवस्था छ। टेन्सन भएको मान्छेहरूलाई रमाउने एउटा ठाउँ जस्तै भयो भने मेरो नजरमा चाहिँ नराम्रो होइन, मेरो लागि चाहिँ राम्रै हो। मैले बुझ्दा चाहिँ यो एक प्रकारको सबैलाई एउटा आनन्द दिएर दिने कामहरू हो। मनोरञ्जन रमाइलो गर्ने ठाउँ हो, तर पनि त्यही ठाउँलाई चाहिँ मान्छेहरूले नराम्रो नेगेटिभ सोचेर आएको हुन्छन् सबैजना मान्छे। मलाई चाहिँ मनोरञ्जन क्षेत्र भनेको होइन, म आफैलाई पनि एकदमै नराम्रो लाग्छ, किनभने अर्काको कुरा सुन्दाखेरि होइन। यो ठाउँ चाहिँ एकदमै नराम्रो, अब त्यस्तै नराम्रै धन्दा गर्ने मान्छेहरू हो, नराम्रो काम गर्ने हो भनेर त्यही सोचेर आउँछन् मान्छेहरू। म आफैले काम पनि गरेँ यो क्षेत्रमा, अनि मलाई चाहिँ मेरो बुझाइमा कस्तो लाग्छ भने एकदमै राम्रो लाग्छ। नेपालको औद्योगिक व्यवसाय ऐनमा चाहिँ मनोरञ्जन क्षेत्र भनेर कुनै पनि उद्योग व्यवसायको वर्गीकरण चाहिँ छैन। अहिले मनोरञ्जन क्षेत्र भन्दाखेरि चाहिँ डान्स, दोहोरी, रेस्टुरेन्टहरूलाई चाहिँ हामीले फोकस गरेछौँ। पब्लिकलाई सेवा मार्फत मनोरञ्जन दिने क्षेत्रलाई नै मनोरञ्जन क्षेत्र भनेर हामीले परिभाषित गरेका छौँ। एउटा मनोरञ्जन भनेको एउटा आदान प्रदान गर्ने कुरा पनि हो। भनौँ न, हाम्रा चाहिँ एक्जिस्टिङ इन्डस्ट्रिजहरू छन्, जस्तै रेस्टुरेन्ट विथ गजल्स, अथवा चाहिँ तपाईँको भनौँ न दोहोरी अथवा चाहिँ डान्स रेस्टुरेन्टहरू, यी सबैलाई समेटेर मनोरञ्जन क्षेत्र चाहिँ भनेर एउटा नयाँ किसिमले इस्टाब्लिस गरिएको क्षेत्र रहेछ। अब एउटा देशको अर्थतन्त्रमा पनि सहयोग त पुर्याइरहेछ होइन। यो क्षेत्रमा देशमै हामी केही गरौँ अथवा हामीसँग कला छ, क्षमता छ, त्यो भित्र चाहिँ अब यहाँनिर एउटा अवसरहरू छ भने त मान्छेले त्यहाँनिर पक्कै पनि एउटा रोजगारीको रूपमा पनि त्यहाँनिर लिन्छ होइन। रेस्टुरेन्ट भनेको यस्तो, डोरे भनेको यस्तो, डिस्को भनेको यस्तो, मसाज पार्लर भनेको यस्तो, त्यहाँ एकदमै नराम्रो व्यवहार हुन्छ, त्यहाँ राम्रो व्यवहार हुँदैन। मलाई अरूले भनेको सुन्दाखेरि एकदमै दुःख लाग्छ, किन हाम्रो बालबच्चाले चाहिँ नि यो मनोरञ्जन क्षेत्रले गर्दाखेरि पढ्न पाएको छ, खान पाएको छ, लाउन पाएको छ, हिँड्न डुल्न पाएको छ होइन। यो हामीले काम गर भनेको होइन, यो क्षेत्रमा काम गर्ने मान्छे नराम्रो हुन्छ। यो अब डान्स दोहोरीबारमा काम गर्ने मान्छे छिमेकीले के काठमाडौँमा बसेको छिमेकीहरूले नराम्रो सोच्ने यदि गर्थ्यो। अब जेन्ट्सले काम गर्दा वेटर गर्दा वा फलानाले जागिर खायो भन्छ, त्यही जेन्ट्सले नि लेडिजले महिलाले काम गर्दा फलाना यस्तो भन्छ, त्यस्तो नभनिदिए हुन्थ्यो जस्तो लाग्छ। त्यहाँ काम गर्दा लप पर्यो, लप परेपछि बे गऱ्यो क्यारे, अनि बे गरेर बस्यो, यता काठमाडौँतिरै बस्यो, अनि त्यसपछि त्यो केटाले छोडेर गयो कि मलाई। अब रातिमै काम गरेको कारणले समाजले हेर्ने दृष्टिकोणहरू जस्तो कोठा बाल्न नपाउने कुराहरू,
अनि त्यस पछाडि अब घर परिवारले चाहिँ स्वीकार नगर्ने कुराहरू, अनि त्यस पछाडि अब विवाह गरेपछि अब श्रीमानले चाहिँ छोडिदिने कुराहरू भयो। एउटा बालबच्चा साथमा हुन्छ, बालबच्चालाई चाहिँ नागरिकता जन्मदर्ताहरू नबनाइदिने कुराहरू होइन। यदि कोठा पाइहाल्यो भने पनि अझ महँगोमा तिर्नुपर्ने, अनि महिनामा तिरेन भने चाहिँ उनीहरूलाई विभिन्न खालको सामाजिक लालसना, चरित्र हत्याका कुराहरू, कार्यक्षेत्रमा पनि आउने ग्राहकहरूदेखि लिएर सञ्चालकदेखि लिएर जोस त्यहाँनिर सहकर्मी पुरुषहरूबाट पनि विभिन्न शोषण हिंसाहरू खेप्नुपर्ने बाध्यताहरू चाहिँ अझै पनि महिलाले खेप्नुपर्ने स्थिति छ। यो क्षेत्रमा महिलाहरूलाई चाहिँ कहिले पनि एउटा अरूले त समाजले हेर्ने दृष्टिकोण त राम्रो छैन साउले धरी पनि त्यो राम्रो व्यवहार गर्दैन। हेर्नु म यहाँ काम गर्छु अथवा म त्यो ठाउँमा काम गर्छु भने मैले मेरो परिवारलाई ढाँट्नुपर्छ कि म कुनै अफिसमा काम गर्छु अथवा चाहिँ म कुनै यस्तो राम्रो ठाउँमा काम गर्छु भनेर झुटो बोल्नुपर्ने अवस्था छ। किन झुटो बोल्ने अवस्था छ भने उनीहरूले स्वीकार्दैन नि त। म मनोरञ्जन क्षेत्रमा काम गर्ने भन्ने बित्तिकै उनीहरूले हिजो मलाई यो लेभलको सोच्थ्यो भने अब मलाई तल लेभलको सोच छ क्या। यो क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई दोस्रो श्रेणीको भनौँ न त्यस्तो खालको एउटा चाहिँ सम्मानपूर्वक श्रमिक हो भन्ने खालको चाहिँ समाजमा त्यो देखिँदैन भने अझ महिलाहरूका लागि त झन् ठुलो समस्या छ। यो समाजले चाहिँ हाम्रो यौनिकतामा नियन्त्रण गरेछ क्या। जस्तै मैले कति बच्चा पाउने, मैले कति अन्तरमा बच्चा पाउने, मैले बच्चा पाउने कि नपाउने, म मेरो बच्चालाई चाहिँ श्रीमान बाहेक हुर्काउन सक्छु कि सक्दिनँ, मेरो चाहना हो नि त। तर समाजले त्यो स्वीकार्दैन किनभने मेरो यौनिकतालाई उनीहरूले नियन्त्रण गरेछ क्या। मान्छेको मनस्थितिलाई चाहिँ परिवर्तन गर्ने भन्ने कुरा चाहिँ च्यालेन्जिङ नै छ होइन। त्यो कुराले चाहिँ अब कतिपय अवस्थामा हौसला पनि दिन्छ होइन, समस्याहरूबाट सिक्ने हो। तर पनि अलिकति के लाग्छ भन्दाखेरि हाम्रो यति धेरै देश रूपान्तरित भइसके पछाडि त सोचमा पनि केही परिवर्तन त हुनु पर्यो नि त। म बिदा नि लिँदैन अनि घरमा पनि हेर्नुपर्छ नि मैले। अनि बिदा लिएपछि मेरो अब तलब पनि घट्छ। तलब त अब धेरै थिएन, खाना लाउनै ठिक्क हुन्थ्यो। अब पछि आएर टिप्स भएकोले नानी पढाउँथेँ, भाडा तिर्थेँ, अब नानीको उपचार गर्ने। त्यो तलब त कति 800, 1500बाट 2500, अहिले त कति अब कानुनको रूपमा कति छ भन्दै हुनुहुन्थ्यो 14,000 कि 13,000। 13,450 तोकेको छ तर हामीले पाउँदैनौँ। अहिलेको चरम महँगीमा कम्तीमा पनि काठमाडौँमा बाँच्न सक्ने आधार त चाहियो नि त। न्यूनतम एउटा कोठाबाट तिर्ने र सामान्य 4-5 जना 5 जना या सिङ्गलै मान्छेको पनि बाँच्न सक्ने आधार भएन भने मान्छेले विकल्प खोज्छ। दोहोरीमा काम गर्दा चाहिँ 6,000 दिएको थियो मलाई पहिले नै, योभन्दा 3-4 वर्ष अगाडि नै। तलब अहिले पनि 6,000 5,000 भन्दा माथि बढेको सुने होइन मैले। डान्स फर्ममा काम गर्दाखेरि 9,000 मैले खातामा राख्छु। महिनाको तलब नि दिसँगै रहन्छ, कहिले अनि सपिङ गर्छ। सुखा पाएको मान्छे त को नै आउँछ र सबै दुःखै पाएर त जाने हो त्यो ठाउँमा काम गर्नलाई। अनि अप्सन के हुँदैन भने अब म गएर अन्त कहाँ गएर काम गर्ने, किनभने मसँग उचित किसिमको शिक्षा छैन, मसँग नागरिकता छैन, मैले अन्त गएर कमाउने ठाउँ छैन, जसले गर्दा चाहिँ उनीहरू धेरैजना बाध्यताकारी हिसाबले त्यहाँ काम गरिरहेछ। नलाउने, नानी पढाउने, नानीलाई बोर्डिङमा मैले 4 सम्म यहीँ पढाएको हो। नसकेर चाहिँ यसपालिदेखि चाहिँ माइतमा सरकारीमा हालिदिएको छ। 9,000ले त के हुन्छ र कोठा भाडा तिर्न पनि पुग्दैन। अब मिल्यो भने म त विदेश जाने, 2-3 वर्ष कमाउने, अब नानी पनि ठुलो भइरहन्छ। अब 4-5 लाख जम्मा गऱ्यो भने अलिअलि हुन्छ जस्तो लाग्छ मेरो सोचमा। ठिकै त अब बचत चाहिँ हुँदैन पैसाहरू, खानालाई कोठा भाडा तिर्न चाहिँ सहजै सकिन्छ। मान्छे किन बाध्य हुन्छ त? उसलाई चाहिँ इनफ, उसलाई चाहिँ कमसेकम एउटा चाहिँ सस्टेन हुनका लागि इनफ तलब सुविधा भयो भने त अरू ठाउँ मान्छेले धाउँदैन नि। अबको श्रमणमा तपाईँको पहिले के थियो भने 1 वर्ष पुगेपछि मात्रै मान्छे स्थायी हुन्थ्यो। अहिले अस्थायी स्थायी भन्ने छैन। 5 किसिमको रोजगारीमध्ये एउटा रोजगारीमा मान्छे बस्छ। रोजगारी सुरु गरेकै दिनदेखि उसले न्यूनतम पारिश्रमिक पाउनुपर्छ। त्यो प्रोभिडेन्ट फन्डको 10% चाहिँ अर्गनाइजेसन्सले दिन्छ, 10% उसकोबाट काटेर चाहिँ प्रोभिडेन्ट फन्डको व्यवस्था गर्नु पर्यो। जुनसुकै प्रतिष्ठानमा काम गर्ने श्रमिकहरूलाई पनि ब्याङ्क मार्फत नै अब त्यो के अरे स्यालेरीहरू दिने भन्ने कुराहरू छ। तर त्यो कुराहरू चाहिँ अनि हाम्रो क्षेत्रमा चाहिँ अझै पनि लागू हुन सकिरहेको अवस्था छैन कि। त्यहाँभित्र चाहिँ अब श्रममेलले सम्बोधन गरेका कुराहरू पनि लागू भएको छैन होइन। जस्तो नियुक्ति पत्र पाउने कुराहरू अथवा चाहिँ मैले कति घन्टा काम गर्ने, यहाँनिर कति तलब पाउने, अनि मैले कति वर्षलाई काम गर्ने हो त, 6 महिना हो कि अथवा चाहिँ 1 वर्ष काम गर्ने हो कि भन्ने खालका जुन अब कन्ट्याक्टहरू पनि नहुँदाखेरि चाहिँ महिलाहरूको चाहिँ एउटा चाहिँ भविष्यको पनि अन्यलता छ होइन। मैले भोलि गएर मेरो भविष्यको गोल के हो त, एउटा उहाँहरूले चाहिँ गोल सेट गर्न सक्ने एउटा वातावरण पनि छैन। 800मा काम गरे हामीले, त्यही 800मा काम गर्न नि ट्रायल राख्थ्यो 15 दिन चाहिँ काम, 15 दिन चाहिँ काम हेर्ने हो अनि राख्ने हो। युनियनले बढी दिनुपर्छ भन्ने, अनि चाहिँ यता मालिक पक्षले चाहिँ बढी भयो यो दिन सकिँदैन भन्ने,
त्यसको शिकार चाहिँ श्रमिक भइरहेका छन् क्या। यसलाई रोजगारदाताले मैले उसलाई चाहिँ एउटा प्लेटफर्म दिएँ भन्ने किसिमको चाहिँ सोच्दो रहेछ जस्तो लाग्यो कि मैले उसलाई रोजगारी दिएँ भन्दा पनि उसलाई प्लेटफर्म दिएँ होइन। जस्तै तपाईँको के भन्दाखेरि यो त आफैमा मनोरञ्जन क्षेत्र भएकोले मान्छे मनोरञ्जित भइसकेपछि ऊ हर्षित भएर केही के अरे चाहिँ तपाईँको भनौँ न उसलाई सेवा पुर्याउनेलाई उसले टिप्स दिने यस्तो गर्ने पनि गर्दो रहेछ। त्यो भएकोले केही रोजगारदाताहरू केही पनि दावा गर्नु हुँदो रहेछ भने दे क्यान अर्न मच मोर बाई दिस टिप्स होइन। हामीले चाहिँ उहाँहरूलाई त त्यो अपर्च्युनिटी दिउँ भन्ने किसिमले सोच्नु भएको पनि भेट्यो। मलाई लाग्छ कतिपय ठाउँमा त 9,000 पनि पाउँदैन, कतिपय ठाउँमा त तलबै नपाएर तपाईँको हो त्यही टिप्स अरूबाट ल तिमीले जसरी हुन्छ आफ्नो चाहिँ व्यवस्था गर्नु भन्ने नामले बाध्यता पारिएको छ। कतिपय आफूले चाहिँ अब यसरी टाढा बस्यो अनि साउले चाहिँ के गर्छ भने हामीलाई अब त्यो क्षेत्रमा काम गरेपछि त्यो बिचरा सोच्दैन, जेसुकै गरोस् हामीलाई पैसा कमाएर अलिकति दरो व्यापार गर्दै हुन्थ्यो जस्तो सोच्छ। सर मलाई यस्तो गर्यो भनेर कराउँछ, कामबाट निकाल्छ। केटी नहोस् त तिनीहरू केटा मान्छेलाई त उनीहरूले गरेर खान सक्दैन नि, त्यो ठाउँ चल्दैन नि। श्रमिकहरूलाई कस्तो भयो भन्दाखेरि चाहिँ अब काठमाडौँ आएको छ, केही न केही सपना बोकेर आएको छ नि त, विभिन्न कारणले आएको छ। तर उसँग भएको क्षमता दक्षताको आधारमा चाहिँ उसले काम गर्ने पाउने वातावरण चाहिँ क्रिएट भएन कि। कसैलाई पनि बिना नियुक्तिपत्र काममा लगाउनु हुँदैन भनेर श्रम ऐनले भन्छ। तर हामी कहाँ हेर्ने हो भने तथ्याङ्क हेर्ने हो भने तपाईँको लगभग 90% श्रमिक महिलाहरू बिना नियुक्तिपत्र अनौपचारिक रूपमा काम गर्दछ। लामो समयसम्म कसैले 2 वर्ष 3 वर्ष 5 वर्ष पनि काम गरे भन्नुहुन्छ, तर उहाँहरूसँग नियुक्तिपत्र छैन। त्यसले गर्दाखेरि के भयो त उहाँको कामको पहिचान भएन। नियुक्ति पत्रहरू त्यस्तो दिँदैन क्या त्यो क्षेत्रमा। नियुक्ति पत्रहरू भोलि नियुक्ति पत्र त्यहाँबाट दियो भनेदेखि त भोलि अर्को ठाउँमा त्यहाँबाट हामीलाई साउले केही गरी निकालिदियो भने पनि भोलि हामीले अर्को ठाउँमा गएर काम गर्न सक्छौँ। समय त अब 7-5 बजी 3 बजीदेखि झाडु लाउनु पर्यो वेटरले, हेर्नुहोस् 3 बजीदेखि जाने, अब बिरामी भयो दुःखमा तँलाई के भयो भनेर सोध्ने मान्छे नि हुँदैन त्यहाँ। बिदा हामीले पाउँदैनौँ, हामी अब बिदा बस्यो भने हामीले पैसा काट्ने हो, यस्तो बिदाहरू हामीले केही पाउँदैनौँ। अब दसैँमा पनि दसैँ बिदा हुन्छ नि, त्यो दसैँ बिदा भएको बेला नि काट्दिनुहुन्छ स्यालेरी, हामी पाउँदैनौँ त्यो चाहिँ। बिहान 9 बजी नानीलाई छोडेर 9 बजी जान्थेँ काम गर्नु, 1 बजी नानीलाई खाजा लिएर आउँथेँ, कोठामै थुनेरै जान्थेँ। उनीहरूले अब एज गइसकेकोहरूलाई महिलाहरूलाई राख्दैन, अब अलिकति टिन एज भएकोहरूलाई राख्छ। प्राय डान्सरहरूमा केटीहरू कुट्ने त्यस्तो नि गर्छ कि साउले त श्रमिक महिलालाई दुर्व्यवहारै गर्छ। भोलि बिहान यहाँबाट मलाई चाहिँ अब केही बोल्यो भने मलाई कामबाट निकालिदेला भन्ने एउटा बाध्यात्मक परिस्थितिले गर्दाखेरि पनि उनीहरू बोल्न सक्ने स्थिति छैन क्या। तपाईँलाई एपोइन्टमेन्ट पनि छैन, केही पनि छैन, तपाईँले चाहिँ महिनौँ दिनसम्म काम गर्नुहुन्छ। भोलि तपाईँ जस्तै अरू भनौँ न सङ्घ संस्थाहरू कहाँ अथवा न्यायिक निकायहरू कहाँ तपाईँ न्याय माग्न जानुभयो भने पनि उसले त भन्छ मेरो त श्रमिक नै होइन, मेरोमा त ऊ कामै गर्दैन। धेरै यौनजनित दुर्व्यवहारमा पर्ने सम्भावना चाहिँ कसरी हो भने आर्थिक कारणले पनि हो कि। हामीलाई चाहिँ नराम्रो काम गर्न बसेको भन्ने सोध्थ्यो उनीहरूले होइन। अनि ल तिमीहरूको रेट कति हो, पैसा कति हो, कति पैसा दिने हो, कति पैसा लिने हो। मान्छेहरू अब जाने हो, हामीसँग जाने हो, सुत्न जाने हो, कति हो भनेर हो त्यस्तो नराम्रो सोचेर मात्रै आउने हुन्छ कि डान्स गर्न चाहिँ प्रायः मान्छेहरू। साउले एक दिन चाहिँ मलाई अब त्यहाँको इन्सपेक्टर जस्तो ठुलो मान्छे, अब इन्सपेक्टर डिआइजी के हो, उहाँसँग पठाइदिनु भएछ। उहाँले मलाई गेस्ट हाउस लानुभयो, गेस्ट हाउस लानुभयो, साउहरू मिलेको रहेछ। 14 वर्ष भर्खर लागेको थियो भने मलाई केही पनि थाहा थिएन। अनि म जस्तै भए पनि त्यहाँ लगेपछि त्यो मान्छेले पेस्तोलसम्म बोकेर मलाई गोली तेर्साएर मलाई अब हातपात गर्ने लुगा च्यातेर केही पनि राखिदिएको थिएन। अहिले भए त जस्तै नि बलात्कार जस्तो हो नि त। मलाई त्यो के हो भन्ने नै थाहा थिएन। मलाई त्यस्तो बेला छुँदाखेरि म रोएँ, कराएँ, म धेरै रोएँ। अनि त्यो पेस्तोल त्यो बेला त्यो मान्छेले पेस्तोल ठडाउँदा मैले बोल्न डरले के सर त्यो पेस्तोल त जनताको सुरक्षाको लागि लिनुभएको, मलाई पेस्तोल मलाई गोली हान्नलाई त होइन नि भन्दा बढी कराउँछेस् भन्थ्यो। कसैले त अब कता कहिले कता छुन्छ अनि त्यहाँबाट हामीले चाहिँ हातसम्म त्यस्तो गर्नु न भन्छ। अन्डर एजका चाहिँ बालबालिकाहरूलाई को श्रम शोषणका कुराहरू भए नेपाल प्रहरीले अथवा काठमाडौँ प्रहरी परिसरले आफ्नो एरियाभित्र क्लोज मोनिटर गरिरहेको अवस्था छ। ग्राहकले उनीहरूलाई इच्छा विपरीत छुने, कतिजनाको चाहिँ हातहरूमा चिमटी दिने, यस्तो चाहिँ उनीहरूको चाहिँ छातीहरूमा समात्न खोज्ने, जबरजस्ती तान्ने, गालामा किसोहरू गर्ने, अनि त्यस पछाडि तिम्रो रेट कति हो होइन मौखिक रूपमा दुर्व्यवहार गरिरहेको हुन्छ। अर्को भने चाहिँ उनीहरू त्यहाँबाट निस्किसके पछाडि उनीहरूको पिच्छा गर्ने, नम्बर पत्ता लगाएर फोन गर्ने, फोन फलोअप गर्ने पनि
थुप्रै खालको छ। जिउतिर टच गर्ने ओर्ने चाहिँ कहिले त्यस्तै खाएर आएको धेरै झ्याप भएको मान्छेहरूले गर्न खोज्छ, अनि त्यस्तो नगर्नु है, मलाई त मन पर्दैन। सिसी क्यामेरा छ, हामीलाई साउले कराउँछ। राति घर फर्केर आउँदाखेरि चाहिँ अब पुरुषले चाहिँ जे गरे नि हुन्छ भन्ने खालका चाहिँ गतिविधिहरू हुन्छन् कि त्यहाँनिर गाडीमा पिछा गर्ने होइन। उहाँहरूलाई चाहिँ अब त्यो जिब्रो पड्काउने र आँखा झिम्काउने त सामान्य कुरा भइसकेको छ कि, तर उहाँहरूलाई यतिसम्म कि शारीरिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ चोट पुर्याउने कुराहरू, त्यहाँभित्र चाहिँ एकदमै धेरै हिंसा गर्ने कुराहरू, अब गीत गाउने बेलामा होस् अथवा चाहिँ वेटर गर्ने बेलामा होस् होइन, त त्यहाँभित्रै काम गर्दाखेरि चाहिँ मालिकबाट होस् अथवा चाहिँ सहकर्मी जुनसुकैबाट पनि यौन दुर्व्यवहार र त्यहाँभित्र हिंसा त एकदमै धेरै व्यापक रूपमा बढिरहेको अवस्था चाहिँ छ। कतिजनालाई चाहिँ के पनि छ भने उसले मलाई स्तनमै चाहिँ जबरजस्ती गरे पनि, उसले मेरो प्रजनन अङ्गमा नै जबरजस्ती गरे पनि कतिजनाको चाहिँ के छ भने म यो क्षेत्रमा आइसकेपछि मैले यो सहनुपर्छ। कसै केटाले मुख छाडेपछि आफूले छाने होइन एकैचोटि चप्पलले हाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले पछिल्लो समयमा कहीँ कहीँ देखिन पनि थालेको छ। त्यहाँ जाने, गइसके पछाडि चाहिँ नजिकको सम्बन्ध विस्तार गर्ने, अनि गरिसके पछाडि उसलाई चाहिँ विभिन्न प्रलोभन देखाउने, देखाइसके पछाडि चाहिँ उमाथि जबरजस्ती करणी समेत गर्न थालेको अवस्था चाहिँ छ। ग्राहककै छेउमा नि अनसेफ हुन्छ, सामना आउने चिमोट्न आउने त हुन्छ नि। एउटा श्रमिक किशोरी होस् महिला होस्, ग्राहकको मात्रै नभएर एउटा सञ्चालकको पनि दायराभित्र चाहिँ बस्नुपर्ने अवस्था छ। ग्राहक त अब राम्रो नराम्रो जस्तो नि बोल्ने आउँछ, कसैले नराम्रो शब्द नि गर्छ, यदि अब ग्राहक हो, अब खाना आएको मान्छेलाई राम्रै व्यापार गर्नु पर्यो। अब उसले जे भन्यो नि हामीले खासै त्यस्तो नराम्रो उसले सोच्दैन, राम्रो बोली बजारले नि पठाउँछ। यौन कुण्ठाले नै भरेको हुन्छ, सबै चाहिँ हुँदैन, केही मात्रामा 100मा 5% त राम्रै नेतले पनि गएको हुन्छ, राम्रै इन्जोय गरौँ भन्ने हिसाबले पनि गएको हुन्छ, तर 95% चाहिँ त्यही सेन्सले पनि गइरहेको अवस्था छ क्या। यस्ता स्थानहरूमा हुन सक्ने अपराध र शान्ति सुरक्षाको पाटो चाहिँ नेपाल प्रहरीले हेर्छ। के चिज भएर चाहिँ झगडा नि पर्यो, पसल तोडफोड गरेर नि त्यसले केस लाएर नि त्यसले जरिवाना सबै तिर्यो। काम गर्ने स्थान भयरहित हुनुपर्छ, शोषण रहित हुनुपर्छ। अथवा प्रहरी आफैले पनि त्यो श्रमिक महिला बाटोमा हिँडेको बेलामा जिस्काउँछ होइन। पहिला झन् बढी थियो, अहिले त केही परिवर्तन आएको छ। उनीहरू सुरक्षित रूपमा उनीहरू आफ्नो घरसम्म पुग्ने र आफ्नो काम गर्ने स्थानसम्म आउने एउटा सुरक्षित वातावरण सिर्जना हुनुपर्छ। त्यस्तै उनीहरूको जस्तो त्यो ड्युटी हाम्रो पनि त्यस्तै ड्युटी सोच्नुपर्ने हो। अनि उनीहरूले सोचेन, तिनीहरूले हामीलाई नराम्रो सोच्यो होटेलमा काम गर्ने भनेर चाहिँ। पुलिसहरूले पेल्नु चाहिँ लास्टै पेल्छ क्या, तिनीहरू आउँछ कहिलेकाहीँ रक्सी खाऊ यदुउदी भन्ने नै आउँछ क्या पुलिस। अनि त्यही भएर चाहिँ हामीसँग छोरो मान्छे हुँदैन, छोरी मान्छे हुन्छ। अब हामीले उनीहरूलाई मागेको चिज दिन नसकेर नि हे बिहा जस्तो लाग्छ कि मलाई। अनि त्यसमा आउने ग्राहकहरूले अथवा सञ्चालकहरूले यदि तपाईँहरूको शारीरिक शोषण अथवा कुनै पनि श्रम शोषण गरिरहेका छन्, तपाईँलाई असुरक्षाको चाहिँ महसुस भइरहेको छ भने तपाईँले काठमाडौँ प्रहरी परिसरमा तत्काल खबर गर्न सक्नुहुन्छ। मलाई चाहिँ यहाँनिर श्रम शोषण भयो अथवा चाहिँ कुनै कुटपिट भयो भनेर सिधै श्रमिक महिला गएर पुलिसमा उजुरी गर्दाखेरि चाहिँ उहाँहरूले त्यो कुरालाई चाहिँ सहज रूपमा चाहिँ लिनुहुन्न क्या। कि त तपाईँको केही कुराहरू केस अगाडि लिएर गयो भने चाहिँ अनि त्यहाँनिर चाहिँ पुलिसले सिधै रूपमा चाहिँ दर्ता नगरिदिने होइन, अथवा कुनै ठाउँमा पनि कि अब माथिबाट मन्त्रालयबाट फोन आउनुपर्ने अथवा चाहिँ पुलिसको हेड क्वार्टरबाट फोन आउनुपर्ने होइन, अनि अथवा चाहिँ अलिक ठुलो अर्गनाइजेसनले फोन गर्नुपर्ने, त्यस्ता खालका स्थिति त अनि कहिलेसम्म भन्ने कुरा हो कि। तर म यत्तिकै पसल बन्द गरेर 9 बजे जाँदाखेरि त्यो बाटोमै समात्यो, बिजिमलको अगाडि बाटोमै समात्यो। कति हजार ढरोटीमा छुटेको, 15,000 हो कि कति हजार थियो। हामी 5 जना थियौँ। 5 जना भन्दाखेरि 3 जना 2टा बहिनीहरू म थियो, अनि बाटोबाट अर्को 2टा छोपेछ। अनि सबैलाई एकैचोटि ढरोटी गराइदियो 5 जनालाई। अनि 5 जना ढरोटी गराउँदाखेरि 15,000 थियो, अनि 15,000 कि 18,000 कति थियो। अनि त्यो पैसा सबै मैले तिरेँ। उसको शक्ति छ, उसको पहुँच छ, पहुँच र शक्ति भएपछि त तल्लो लेभलकोलाई त यसै पनि पेल्छ नि त। हामी चाहिँ केसहरू लिएर जाँदाखेरि चाहिँ अब श्रमिक महिलाहरूको केसहरू पनि सजिलै रूपमा चाहिँ दर्ता चाहिँ गर्ने, तर अलिकति के छ भन्दाखेरि प्रोसेसिङमा चाहिँ एकदमै ल्यान्ड दिए कि। सो अब एकदम ढिला सुस्ती गरिदिने होइन, अब तुरुन्तै उनीहरूले न्याय पाउन सक्ने वातावरण नहुने, गर्दिन पनि नभन्ने, अब त्यो कुरालाई चाहिँ अब गरिरहेको छु भन्ने हिसाबले चाहिँ हेर्ने। हामी तत्काल सुनवाई गर्छौँ। तपाईँहरूको मनमा एउटा के दुविधा रहनु भएन भन्दा हामीले प्रहरीमा फोन गऱ्यौँ भने हामी झन्झटमा फस्न सक्छौँ, प्रहरीले हामीलाई नकारात्मक रूपले हेर्न थाल्छ, हामीलाई चाहिँ झन् हामी कारबाहीको दायरामा आउन पर्न सक्छौँ भन्ने हिसाबले तपाईँहरूले सोच्नु भएन। कति अब रेप गर्ने, अब कति जबरजस्ती गर्नेले अब उजुरी दिए पनि होइन, दोषीहरूलाई आजसम्म चाहिँ सजाय दिएको पाएको छैन, मैले चाहिँ सुनेको छैन। उनीहरूको लागि पनि मैले न्याय दिनुपर्छ भन्ने कुरा चाहिँ एकदमै
भित्रैबाट चाहिँ एउटा आत्मसात गरेर सहज रूपमा लिने खालको वातावरण त छैन। सङ्घ संस्था अथवा चाहिँ युनियनहरूबाट होइन अथवा चाहिँ कुनै अब अलिकति ठुलो निकायले चाहिँ त्यहाँनिर पुस गर्यो भने चाहिँ त्यो काम छिटै हुने, होइन भने चाहिँ म मजदुर हो भनेर एक्लै जाँदाखेरि चाहिँ उसलाई चाहिँ त्यो हेपामा पर्ने प्रविधि अझै पनि हटाएको चाहिँ छैन। काठमाडौँकै कुरा गर्नुहुन्छ भने मनोरञ्जन क्षेत्र जति छन्, विभिन्न एरिया जति काठमाडौँभरिका चाहिँ रेस्टुरेन्ट, दोहोरी, डान्स बारदेखि लिएर छन्, यी निकायहरूमा एउटा देखाउनका लागि मात्र कहिलेकाहीँ यसो भिजिट गरे नाउँमा त्यस्तो गराउँछ, तर सधैँभरि उनीहरूले के गरेछ त उसका कति कामदारहरू छन्, श्रमिकहरू छन्, तिनीहरूलाई चाहिँ नियुक्तिपत्र दिएको छैन, दिएको छैन भने उनलाई के कारबाही गर्ने, केही पनि गर्दैन, केही गर्दैन। त्यो रेगुलेसनको पाटोमा समस्या भएको छ, त्यसै कारणले दण्डहीनता मौलाएको देख्छु म चाहिँ। नानीलाई चाहिँ ल्याउँदैन, किनभने अब हामीले त बाध्यताले त्यही लाइनमा छिर्यो। अब नानीलाई चाहिँ त्यो क्षेत्रमा चाहिँ ऊ आफै पनि जाँदैन, अब मैले पनि लाँदिनँ त्यसमा। त्यहाँभित्र हुने जुन अब सिस्टमहरू होइन एउटा कानुनी प्रावधानहरू लागू नहुँदाखेरि चाहिँ महिलाहरूले चाहिँ एकदमै धेरै एउटा चाहिँ भविष्यको अन्यलता नै छ। मेरो ठाउँमा अर्को एकजना मान्छे जो रूपको हिसाबले चाहिँ मभन्दा कम सुन्दरता छ भने उसलाई प्राथमिकता दिँदैन के, चाहे उसलाई जति नाच्न आओस् उसलाई प्राथमिकता दिँदैन। यदि मलाई राम्रोसँग नाच्नै नआयो भने मलाई प्राथमिकता दिन्छ। किन? मेरो रूप राम्रो छ नि त, मैले ग्राहक तान्न सक्छु, म त्यो सञ्चालकसँगै उसले भने बमोजिम बस्न सक्छु, जसले गर्दा मेरो लागि चाहिँ अवसर दिएको छ। 25-30 वर्ष भयो भने चाहिँ अब अझै लेडिजहरूलाई होइन महिलाहरूलाई चाहिँ 25-30 वर्ष भएपछि चाहिँ यो क्षेत्रमा काम पाउन एकदमै कठिनाइ हुन्छ। तर त काम गरिरहँदा पनि त्यो वातावरण अनुकूल नभएको कारणले गर्दा चाहिँ उनीहरूमाथि चाहिँ थुप्रै खालको मनोसामाजिक समस्याहरू देखिन थालेछ, जस्तै आघात सम्बन्धी समस्याहरू होइन, चिन्ता लाग्ने, उदासीनता, डिप्रेसन, रिस उठ्ने विभिन्न समस्याहरू चाहिँ देखिन थालिरहेको अवस्था छ। एकदमै मानसिक टर्चर दिएर चाहिँ अनि मलाई डिप्रेसन पनि भयो। हस्पिटल गएर जाँचाउँदाखेरि तपाईँलाई डिप्रेसन भएको हो भनेर भने मैले निरन्तर खाइराखेँ 2 वर्ष। अहिले नि बेला बेलामा एकदमै गाह्रो हुन्छ, टेन्सनहरू भयो भने। सबभन्दा बढी चाहिँ के छ भने एकदम बढी एन्जाइटी क्या, चिन्ता। किनभने अब पैसा आएन, अब म कसरी बस्ने, अब मैले कसरी प्रगति गर्ने, अब मेरो भविष्य के होला, मलाई कोठामा आयो त्यही समस्या, म त्यहाँ जान्छु त्यही समस्या, मलाई गाह्रो हुन्छ त्यही समस्या, त्यहाँभित्रको माहौल राम्रो हुँदैन त्यही समस्या, जसले गर्दाखेरि चाहिँ एकदम चिन्ता लिने, एकदम सोचिराख्ने, अनि त्यही सोच्दा सोच्दा डिप्रेसनमा जाने, अनि कतिपय अवस्थामा चाहिँ ट्रमा केसहरू, क्षणिक ट्रमा अथवा लामो समयको ट्रमाहरू पनि एकदम बढी चाहिँ भएको देखेको छु। मर्छु भन्ने डर लाग्ने कि मरिहाल्छु भन्ने डर लाग्ने, सानसानो कुराहरूलाई नि एकदमै नेगेटिभ सोचेर एकदमै नराम्रो कुराहरू सोचिराख्ने, एउटा कुरा भयो भने सोचै गरिराख्ने, निन्द्रा नआउने, सास फेर्न गाह्रो हुने, त्यस्तो हुन्थ्यो। अलि बिमारी नै छु, सुगरले छ त्यहाँ। अब त्यो खानपिन नमिलेर त होला नि सायद। कलाकारहरूलाई चाहिँ अब उनीहरूले अब 7 बजेबाट ड्युटी सुरु हुन्छ, 12 बजीसम्म अब गाउँदाखेरि चाहिँ अलिकति जाडो महिनामा चाहिँ घाँटी दुख्ने, स्वरहरू बस्ने हो, त्यस्तै समस्याहरू आउँछ। त्यो क्षेत्रमा काम गर्ने मान्छेले कति धेरै मेकअप गर्छ भन्छ नि, त्यो मेकअप पनि उसको रहरले हो नि क्या, बाध्यताले। मेकअप नगरी त्यहाँ उनीहरूलाई काम गर्नै दिँदैन। हाई क्वालिटीको लाउन त खै मसँग पैसा, मैले सक्दिनँ नि त। एउटै क्रिमले म 1500-2000 हाल्न सक्छु र सक्दिनँ नि। त्यो 2000, 1500, 3000 भने त मेरो त 1 महिनाको स्यालेरी हो। मेरो सुन्दरताले, बाहिरी आकर्षणले गर्दा चाहिँ ग्राहक पल्किन सक्छ भन्ने हिसाबले पनि मैले लगाउनु पर्ने बाध्यता छ। तर त्यसले स्वास्थ्यमा एकदम 20 वर्ष 30 वर्ष हुँदै चाउरी पर्ने, बुढी हुने, विभिन्न छाला सम्बन्धी समस्याहरू देखिरहेको अवस्था छ नि त। म 5:30 बजीतिर खानासाना बनाएर अनि ड्रेसहरू लगाएर जान्छु। म ठ्याक्कै आउनु चाहिँ 6:30 बजे, 12 बजे बन्द हुन्छ, कोठामा आउँदा चाहिँ 12:30 बज्छ। हामी 12:30 बजे इन्ड हुन्छ। 12:30 बजे सकिन्छ। बेलुकाको खाना चाहिँ यहीँ खान्छौँ, खानाको व्यवस्था हुन्छ यहीँ। डोरीबाट आउँदाखेरि गाडी आउँछ नि अगाडि, घर पुग्दा त 1:30, 1:30 चाहिँ हुन्छ। नानीले खोलिदिन्छ मेरो छोरीले। मेरो 2वटा नानी छ, एउटा नानी चाहिँ अहिले एसई दिएर रिजल्टको वेटिङमा छ, एउटा चाहिँ अहिले 7 क्लासमा पढिरहेछ। उसले अब नाइटमा काम नगरोस्, एक्लै छ, मलाई गाह्रो हुन्छ त भन्छ नि, उसले भन्नु बाध्यता छ नि त। राति अब दिदी बहिनी बसिरहेछ, अहिले चाहिँ केही समय चाहिँ मैले होस्टेलमा राखेको थिएँ। हामीले पाउने त 7,000 त्यति नै हो। दोहोरीमा काम गर्छु, अब अलिअलि टिस हुन्छ, अनि त्यो टिस भएको बेलामा हामी एकैचोटि ल्याउँछ। अनि तलब चाहिँ रुम भाडा तिर्ने, अब अलिअलि बज्यो भने अब बच्चा पढाउने, खाजा खर्चहरू त्यस्तैमा। अब आमा छोरी मात्रै बसिरहेको छ नि त। अब धेरै वर्ष भयो नि त हामी आमा छोरी मात्रै बसेको, अनि उसले राम्रो पढोस्, अब बाहिर जाओस्, अब उसको बाहिर जाँदा राम्रो भयो भने अब मलाई पनि लैजाओस् जस्तो लाग्छ नि। अहिले त अब 6 बजी 7 बजी गएर 5 बजी नै छ, कतिपयमा 2 बजी फर्किनुपर्छ, निन्द्रा पुग्दैन, नानीलाई टाइममा खाना पकाउन सकिँदैन। छोरीको लागि पनि मैले
अब यही खुल्ला खाजा घर चलाएर भए पनि जीविका चलाउँछु भनेर चाहिँ मैले उ गरेँ। पैँसठी सालकै हामीले जुन डेटाहरू हेर्दाखेरि चाहिँ नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले नै गरेको डेटा छ होइन, आधिकारिक डेटा। त्यसमा चाहिँ 50,000 श्रमिक चाहिँ काठमाडौँ उपत्यकामा मात्रै मनोरञ्जन क्षेत्रमा चाहिँ श्रमिक छन् भन्ने डेटा चाहिँ छ। तर आधिकारिक डेटा चाहिँ जुन अब गैर सरकारी सङ्घ संस्था र सरकारले चाहिँ त्यस पछाडिको डेटाहरूमा चाहिँ एक्ज्याक्टली यति एउटा छ सङ्ख्या भन्ने कुरा चाहिँ खुलाएको चाहिँ छैन। तर हामीले चाहिँ दैनिक रूपमा चाहिँ आउटरिच गरिरहेको सन्दर्भमा हामीले हेर्दाखेरि चाहिँ 45,000 देखि 46,000 को हाराहारीमा चाहिँ श्रमिकहरू चाहिँ भेटेका छौँ हामीले चाहिँ। सबैभन्दा संविधानलाई लिन्छौँ हामी, मूल कानुन हो होइन। संविधानले नै के भन्छ भने समानताको अधिकारको ग्यारेन्टी गर्दछ। फन्डामेन्टल राइट अन्तर्गत, मौलिक हक अन्तर्गत समानताको हकको ग्यारेन्टी गर्दछ, स्वतन्त्रताको हकको ग्यारेन्टी गर्दछ, श्रमको हकको ग्यारेन्टी गर्दछ, महिलाको हकको ग्यारेन्टी गर्दछ है। त्यो भनेको राज्यले त्यो हक अनिवार्य रूपमा चाहिँ आफ्ना नागरिकहरूलाई इन्टरटेन गर्न दिनुपर्छ भन्छ होइन, उपभोग गर्न दिनुपर्छ। त्यो चाहिँ संवैधानिक व्यवस्था हो होइन। त्यसका बावजुद पनि त्यो अन्तर्गतका जति पनि बन्ने ऐनहरू हुन्छन्, संविधान अन्तर्गतका बन्ने ऐनहरू हुन्छन्, ती ऐनहरूले पनि मनोरञ्जन क्षेत्रमा काम गर्ने महिलाहरूका लागि भनेर छुट्टै विभेद त्यसो गर्दैन। सबैलाई श्रमिक भनेपछि सबै श्रमिक होइन, सबै श्रमिकहरूलाई समान अधिकार प्रयोग दिनुपर्छ भनेर संविधानले भन्छ। र त्यो अन्तर्गतका बनेका, मैले त्यो श्रम ऐन 2074 कुरा गर्नुभयो, त्यसले लगायतका अरू जति पनि ऐन कानुनहरू छन् तिनीहरूले गर्दछ। वर्तमान कानुनलाई हेर्नु त श्रम ऐन पनि अझै पनि श्रमिकमुखी पनि त भएन नि त, किनभने महिला मैत्री र एउटा चाहिँ पछाडि पारेका वर्ग होइन, एउटा श्रमिक मुखी चाहिँ हुनु पर्थ्यो नि त कानुनहरू। सबभन्दा राम्रो कानुन नेपालमा छ अरे भनेर भन्छन्, तर कानुन छ, कार्यान्वयन छैन। कार्यान्वयन पनि छैन, एउटा महिला मैत्री पनि छैन। त्यहाँ कानुनमा पक्कैदा लेखेको हुन्छ होइन, महिलाको लागि यो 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 भने हुन्छ, तर त्यो ओडमा मात्रै सीमित छ कि आमाको नामबाट नागरिकता सहजै पाइन्छ भनेर लेखेको छ, तर खै पाउनु पर्ने अवस्था छैन होइन। अनि महिलाले काम गर्दाखेरि हिँडडुल गर्न पाउने, स्वतन्त्र रूपमा बाँच्न पाउने, स्वतन्त्र रूपमा काम गर्न पाउने अधिकार छ भनेर बकैदा लेखेको हुन्छ कानुनमा, तर त्यसको अवस्था छैन। त्यहीँनिर ऊ स्वतन्त्र रूपमा हिँड्न पाइरहेको छैन, त्यहीँनिर दुर्व्यवहारको शिकार हुनु परेछ, त्यहीँनिर यो खालको चाहिँ बाध्यताकारी हिसाबले काम गर्नुपर्ने छ होइन। त्यो भएको भएर कानुनमा छ, तर त्यसको कार्यान्वयन चाहिँ छैन। समाजबाट, राष्ट्रबाट होइन एकदमै सीमान्तकृत पारिएको चाहिँ कुन कुन वर्गहरू छन् त, त्यो वर्गलाई पनि कानुनले समेट्न सक्यो कि सकेन भनेर एउटा अध्ययन विश्लेषणका आधारमा चाहिँ कानुनहरू निर्माण हुनुपर्ने हो होइन। तर त्यसले गर्दाखेरि चाहिँ कानुनहरू चाहिँ छन्, तर एउटा चाहिँ जो चाहिँ बोल्न सक्छ, जो चाहिँ अगाडि आउन सक्छ, त्यसको लागि मात्रै कानुन निर्माण गर्नु त भएन नि त। सबै ठाउँ हेर्नुहोस्, अहिले कानुनी रेगुलेसनको कुरा गर्ने हो भने हरेक ठाउँमा जुन हिसाबले कानुनले यसो गर भनेर व्यवस्था गर्दछ, त्यो कानुनलाई एज इट इज जस्ताको त्यस्तै कार्यान्वयन हुन सकेका छैन। लामो सङ्घर्षपछि चाहिँ के भयो त भन्दाखेरि अहिले चाहिँ 2048 सालकै श्रम ऐनलाई नै अब त्यो संशोधन भन्दा नि त्यसलाई विस्थापित नै गरे हो नि त। विस्थापित गरेर अहिले नयाँ श्रम ऐन आयो 2076, त्यसको लागि पनि अब लबिङहरू पनि अब भयो हुन चाहिँ होइन। तर हामी यो क्षेत्रमै काम गर्नेहरू 2-4 जनाले बोलेर मात्र पनि सम्भव नहुँदो रहेछ क्या। अनि लबिङहरू भयो, तर यदि राम्रोसँग सबैले चाहिँ यो क्षेत्रलाई पनि सम्बोधन गरिनुपर्छ भन्ने खालको लबिङ नहुँदाखेरि चाहिँ यो वर्ष पनि हाम्रो चाहिँ चुक्यौँ क्या। यो मनोरञ्जन क्षेत्रको कुरालाई चाहिँ अझै समेट्न सकिन। र अहिलेको श्रम ऐनले पनि अब 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा चाहिँ मनोरञ्जन र 13,450 त तोकेको छ, तर पनि यो क्षेत्रलाई चाहिँ अझै पनि सम्बोधन गर्ने स्थिति चाहिँ छैन। र अर्को कुरा चाहिँ सामाजिक सुरक्षा ऐन पनि आइसकेको छ होइन। अब सामाजिक सुरक्षा ऐनले चाहिँ सबै श्रमिकहरू सूचीकृत हुनुपर्छ यो साउन मसान्तभित्रमा भनेर चाहिँ भनिरहेछ, तर सूचीकृत हुनको लागि चाहिँ हाम्रो क्षेत्रलाई चाहिँ अनि कुन निकायले चाहिँ हेर्ने त, अथवा वडाले हेर्ने हो कि अथवा चाहिँ स्थानीय निकायको जिम्मेवारी हो कि श्रम कार्यालयको जिम्मेवारी हो कि होइन। त्यो पनि एउटा ठोस नीति चाहिँ भएर एउटा निर्देशिका अथवा चाहिँ स्थानीय सरकारको पनि कार्यविधिहरू भएर नीतिहरूमा चाहिँ अब त्यहाँनिर समावेश भयो भने न यो क्षेत्रको कुराहरूलाई समेट्ने हो नि त। त्यसले गर्दा सरकार पनि अलिकति जिम्मेवार हुनबाट पन्छेको अवस्थाले गर्दाखेरि पनि यो क्षेत्रमा अझै धेरै भयावह समस्याहरू भइरहेछ र त्यसको मार चाहिँ महिलाहरूले नै खेपिरहेछ। अब यो व्यावहारिक समस्या भन्छु म चाहिँ, मनोरञ्जन क्षेत्रलाई कानुनले एकदम स्पष्ट एड्रेस गरेको छ, स्पष्ट चाहिँ व्यवस्था गरेको छ, तर व्यवहारमा यो क्षेत्रलाई एउटा सामाजिक रूपमा नै अहिलेसम्म भनौँ त्यति चाहिँ एउटा पहिचान नदिएको कारणले गर्दाखेरि अहिले पनि यसलाई औपचारिकरण अझै चाहिँ हुन सकेको छ। देश भनेको चाहिँ एउटा चाहिँ अझै पितृसत्तात्मक संरचनाले चाहिँ बढावा पाइरहेको र पितृसत्तात्मक संरचना बाट चाहिँ आधारित भएर चाहिँ निर्देशित देश नै हो होइन।
तर हालसम्मको स्थितिमा हामीले भन्दा ठ्याक्कै नेपालको श्रम ऐनले अनौपचारिक क्षेत्र, अहिले हामी औपचारिक भन्न तापनि हिजोका दिन व्याख्या गरिएको अनौपचारिक क्षेत्रलाई श्रम ऐनले समेट्न सकेका छैन र सँगसँगै त्यो कार्यान्वयन हुन पनि सकेका छैन। 2065 चाहिँ यो डान्स बार, दोहोरी रेस्टुरेन्टहरूमा चाहिँ यौन उत्पीडन नियन्त्रण गर्ने निर्देशिका भनेर चाहिँ सर्वोच्च अदालतले जारी गरिसकेका थियो होइन। अब त्यसले पनि के गरेका थियो भन्दाखेरि चाहिँ श्रमिकहरूको उनीहरूको ह्युमन राइट र श्रम राइटको कुरालाई चाहिँ फोकस गरेका थिएन, तर त्यहाँभित्र हुने यौन उत्पीडनलाई चाहिँ नियन्त्रण गर्ने भन्ने कुरा र अर्को कुरा चाहिँ कानुन नबनेसम्म चाहिँ यो कानुनले चाहिँ के अरे यो निर्देशिकाले चाहिँ सम्बोधन गर्नेछ भनेपछि चाहिँ त्यसमा चाहिँ अनुगमन कमिटीहरू पनि छुट्याइएको थियो होइन। तर उहाँहरूले अनुगमन पनि गर्नुभएको छ, तर चाहिँ अनुगमन गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो रात्रिकालीन व्यवसायहरू भनेको त राति अबेरसम्म खुल्छ नि त होइन। अनुगमन गर्ने भनेको उहाँहरूको ड्युटी आवर भनेको चाहिँ सरकारी निकायको चाहिँ 10 देखि 5 बजीसम्म हो, अनि उहाँहरूले 10 बजी 5 बजीसम्म चाहिँ आएर दोहोरी डान्सहरूमा चाहिँ के भइरहेछ भनेर अनुगमन गरेर त अनुगमन हुँदैन नि त। राति 12 बजीसम्म 1 बजीसम्म बसेर हेर्नु पर्यो त्यहाँको स्थितिहरू के छ, त्यहाँ श्रमिकहरूलाई चाहिँ अझै कस्ता खालका चाहिँ गतिविधिहरू छन्, सुरक्षाको प्रत्याभूति के गर्नुपर्छ भन्ने खालका चाहिँ ठोस एउटा निर्णयहरू नहुँदाखेरि र एउटा प्रभावकारी अनुगमनहरू पनि भएन होइन। त्यो अब त्यतिकै अब मरेर गयो भनौँ होइन। त्यो 65 सालको चाहिँ जुन निर्देशिका सर्वोच्च अदालतमा मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिक महिलाहरूको अधिकारका लागि एउटा रिट दर्ता भयो। त्यसपछि चाहिँ 2064मा यसको लागि छुट्टै एउटा चाहिँ सर्वोच्च अदालतले नै एउटा निर्देशिका जारी गर्यो र त्यो निर्देशिका अनुसार नियमन गर भनेर त्यो सर्वोच्च अदालतले जारी गरिसकेपछि यसलाई केही हदसम्म गर्ने प्रयास गरियो, तर पनि त्यसलाई व्यावहारिक रूपमा चाहिँ कार्यान्वयनका लागि चाहिँ सरकारी तह भनौँ न, सरकारी निकायहरू जसले नियमन गर्नुपर्ने हो यो क्षेत्रलाई, उनीहरूले अब सकेनन् भन्नुपर्छ। मैले चाहिँ हामी 10 to 5 को ड्युटीमा बस्ने र प्रायः तपाईँको चाहिँ यो क्षेत्र चाहिँ 5बाट नै सुरु हुने भएकोले त्यसलाई कसरी चाहिँ स्ट्रिमलाइन गर्ने होइन। अब निरीक्षण जानको लागि मैले पनि कर्मचारी डिप्लोइड गर्दाखेरि उसले त आउट अफ अफिसको टाइममा जानको लागि कसरी चाहिँ गर्ने भन्ने विषयमा हामी अहिले गहन छलफल गरिरहेका छौँ। यो विषयमा मैले चाहिँ भनौँ न विभाग मन्त्रालयसँग पनि कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ गरिरहेका छु। जुन हिसाबले चाहिँ अहिलेसम्म चाहिँ हुनुपर्थ्यो, व्यवस्थित हुनुपर्थ्यो, त्यो चाहिँ नगर्नको कारण भनेको यो क्षेत्रलाई प्राथमिकतामा नपारेको। उद्योग प्रतिष्ठानहरूमा काम गर्ने श्रमिकको हक र हित दुईवटा पक्षहरू हुन्छ। हक भन्नाले सरकारले चाहिँ निर्दिष्ट गरेको न्यूनतम कुराहरू जुन श्रम ऐनले दिएको न्यूनतम कुराहरू हुन्, र हितको विषयहरू भने चाहिँ श्रमिक र व्यवस्थापक बिच के अरे तपाईँको कलेक्टिभ बार्गेनिङबाट प्राप्त अधिकारहरू हुन्। यी दुईटै कुराहरू चाहिँ तपाईँको चाहिँ कानुन सम्मत हुन्छ। जस्तै हितको कुरो पनि सम्झौता भएर यहाँ दर्ता भएपछि त्यो कानुन सम्मत हुन्छ। हक र हितको विषयमा हामीले चाहिँ हेर्ने गर्छौँ महिला पुरुष सबै श्रमिकहरूको। हरेक ठाउँमा जुन हिसाबले कानुनले यसो गर भनेर व्यवस्था गर्दछ त्यो कानुनलाई एज इट इज जस्ताको त्यस्तै कार्यान्वयन हुन सकेका छैन। नेपालको श्रम ऐन 2074ले चाहिँ महिलाहरूको लागि केही विशेष व्यवस्थाहरू गरेको छ। जस्तै तपाईँको महिलाहरूले चाहिँ रातिको समयमा काम गर्नुपर्छ भने तपाईँको के भन्दाखेरि चाहिँ प्रतिष्ठानले कन्सेन्ट लिएर गर्नुपर्ने हुन्छ। उनीहरूलाई चाहिँ यातायातको व्यवस्था जुटाइदिनु पर्ने भन्ने कुरो छ होइन। जस्तै तपाईँको चाहिँ साँझ राति काम गर्नलाई चाहिँ प्रतिष्ठानहरूले यातायातको व्यवस्था सुनिश्चित गरिदिनुपर्छ भनेको छ। जस्तै महिलाहरूले चाहिँ भारी उठाउने सवालमा चाहिँ 50 किलोभन्दा बढीको भारी चाहिँ महिलाहरूले उठाउनु हुँदैन भन्ने कानुनले सुनिश्चित गरेको छ। वर्क प्लेसमा हुने सेक्सुअल भाइलेन्सको बारेमा तपाईँको होइन यौनजन्य क्रियाकलापहरूको बारेमा पनि श्रम ऐनले समेटेको छ। अब हाम्रो एक किसिमले हेर्नु भने पेसा नै हो। हामीसँग आबद्ध रहेका सबै श्रमिकहरूको हक हित र अधिकारको निम्ति काम गर्ने संस्था नै ट्रेड युनियन हो। कुनै पनि अथोरिटिजहरूले हामीले हेर्ने देशको नागरिक हो, हामीले हेर्ने देशको नागरिकले पाउने नागरिक सुविधाका कुराहरू हुन्। जस्तै भन्न न मेरो कार्यालयमा तपाईँको मनोरञ्जन क्षेत्रकोले मैले पाइनँ भनेर हामीले उहाँहरूलाई चाहिँ डिफ्रेन्सिएट गर्नुपर्ने म केही देख्दिनँ। किनभने हाम्रो नजरमा त सबै श्रमिक हो होइन। त्यो भएकोले हामीबाट त्यस्तो किसिमको के भनौँ न उहाँहरूलाई चाहिँ भएको छैन। यद्यपि मैले अघि यहाँहरूलाई अपिल गरेँ हामीले जति हिसाबले निरीक्षण गरेर अथवा चाहिँ छलफल गराएर उहाँहरूलाई दिनुपर्ने के अरे कानुनी उपचारहरू हुन् ती चाहिँ दिन अलिकति हामीलाई गाह्रो भएको कुरा चाहिँ व्यवस्थापक नभेटिने, यी चाहिँ आइसोलेटेड एरियामा हुने यी सब कुराले भइराखेको चाहिँ हाम्रो अनुभव छ। पहिला कुरा गर्दाखेरि चाहिँ श्रम कार्यालयमा के हुन्थ्यो भन्दाखेरि श्रमिकहरूको मुद्दा नै आएको छैन। श्रम कार्यालयमा उहाँहरूलाई हिंसा नै छैन अथवा श्रम शोषण नै भएको छैन।
भने चाहिँ हामीले कसरी केस हेर्ने भन्ने खालको कुराहरू हुन्थ्यो र अहिले पछाडिको चरणमा चाहिँ हामीले सबै केसहरू श्रम कार्यालयमै पठाउँछौँ के श्रम कार्यालयमा पठाइसके पछाडि पनि अब सञ्चालकहरूले चाहिँ फेरि के छ भने त्यहाँनिर नियुक्ति पत्र दिएको छैन अनि उनीहरूको हाजिर पनि राम्रोसँग गरेको छैन अनि तपाईँहरूसँग प्रमाणीकरण चाहिँ पुगेन होइन अथवा प्रमाणहरू ठोस प्रमाण छैन भन्ने कुराहरू पनि आउँछ त्यसको बावजुद पनि अब केही नहेर्या चाहिँ होइन हेर्या पनि हो होइन सरकारले। तर मैले के चाहिँ खड्केको देखेँ भन्दाखेरि यो व्यवसाय अरू व्यवसाय जस्तो युजुअल अफिस आवरको नेटभित्र नचल्ने व्यवसाय देखियो। जस्तै हामी केहीमा भएका केही उजुरीहरूको क्रममा चाहिँ हामीले पत्रचार गर्दाखेरि अफिस टाइममा चाहिँ त्यो व्यवसाय सञ्चालन नहुने अफिस टाइममा हाम्रो स्टाफहरू जान नसक्ने त्यो किसिमको एउटा चाहिँ त्यो भएर पनि यसमा श्रम कार्यालयले त्यति धेरै के अरे अनुगमन गरेको पनि पाइएको छैन होइन। सरकार त गम्भीर भएर इनिसिएसन लिने हो नि त अब त्यहाँभित्र चाहिँ अनुगमन गर्ने हो कि होइन अब यो श्रम ऐनको दायराभित्र ल्याएर चाहिँ त्यहाँभित्र श्रम शोषण गर्ने सञ्चालकलाई त कस्तो कारबाही हुने त भन्ने खालको कारबाही पनि त अगाडि बढाउनु पऱ्यो भनेपछि एकजनालाई पनि कारबाही गरिरहेको अवस्था चाहिँ छैन कि त्यहाँभित्र अब श्रम विवाद हुन्छ श्रम विवाद भएपछि अब लास्टमा चाहिँ अब श्रमिकहरू मालिकहरू कतिजना आउँछ कतिजना आउँदैन आएपछि अब श्रम विवाद चाहिँ मिलायो अब यति महिनाको पारिश्रमिक दिएको छैन त्यो नदिएपछि तपाईँले दिनुपर्छ भन्ने हिसाबले पारिश्रमिक चाहिँ दियो होइन लेनदेन भयो अनि कागजपत्र भयो त्यतिकै सिद्धिरहेको अवस्था छ। व्यावसायिक पक्ष भनौँ व्यावसायिक पक्षले चाहिँ सरकारले कसरी चाहिँ एउटा चाहिँ रेगुलेसन गर्ने हो त्यो उहाँहरूको पाटो हुन्छ कि उहाँहरूले गर्नुपर्ने हुन्थ्यो तर त्यो गर्न सकेका छैन। यहाँ आएर अनुभव गरे अनुसार हामीले यसको चाहिँ रेगुलेटरी बडी को हो भन्ने चाहिँ त्यति यकिन भएन। जस्तै अब युजुअल हाम्रो गभर्मेन्ट प्र्याक्टिसमा के छ भन्दाखेरि घरेलु कार्यालय अथवा उद्योग विभागमा चाहिँ यो दर्ता हुन्छ श्रमिकको विषयमा हामीले हेर्छौँ भ्याटको विषय अथवा चाहिँ तपाईँको ट्याक्सको विषयमा ट्याक्स अफिसले हेर्ला तर यो उद्योगमा चाहिँ के हुनुपर्ने र के नहुनुपर्ने भन्ने कुरो अहिलेसम्म त्यति एक्सप्लिसिटली तपाईँको चाहिँ भनौँ न कुनै नियामक निकाय नभएको चाहिँ मैले देखिराखेको छु। विभिन्न निकायहरू छन् श्रम कार्यालय हेरिरहेछ छ उसले काम गरिरहेछ तर ऊ पनि सीमित ठाउँमा मात्रै हुन्छ एउटा जिल्लामा एउटा छ कतिपय अरू बाहिर जिल्लाहरूमा त मलाई लाग्छ धेरै सबै जिल्लामा छँदै छैन होइन र उसले चाहिँ एउटा आफ्नो कर्तव्य पुरा गर्न सकेका छैन नियमन गर्ने नाममा आफ्नो वार्षिक दैनिक मासिक रूपमा जे गरे भनेर काम गर्छ तर वास्तविक रूपमा क्षेत्रमा सम्बन्धित क्षेत्रमा गएर उसले चाहिँ अनुगमन रेगुलेसन गर्न सकेका छैन। अब सरकारी निकायहरू अब आफ्नो ढङ्गले लागिरहेछन् उहाँहरूको पनि प्रक्रिया चाहिँ यसलाई सुधारेर लैजानुपर्छ भन्ने हिसाबले राखेकै पाइन्छ होइन तर अहिले अझै पनि कतिपय मामलामा जुन हिसाबले चाहिँ अब सम्मान एउटा त्यो क्षेत्रमा काम गर्ने श्रमिकहरूले स्पेसली श्रमिक महिलाहरूले पाउनुपर्ने हो त्यो नपाएका कारणले गर्दाखेरि कता कता यिनीहरू त्यो आफ्नो अधिकारबाट वञ्चित भइरहेका हुन् कि फन्डामेन्टल राइट्स अन्तर्गत यसले कर्तव्यको पनि व्यवस्था गर्दछ यसपालिको यो हाम्रो यो नयाँ संविधानको विशेष महत्त्व हो यो विशेषता हो यो के छ भने जो कसैले पनि अधिकारको कुरा गर्छ भने कमसेकम मेरो कर्तव्य के हो त भने पनि सोच्नुपर्छ त्यो अनुसारको उसको चाहिँ उसले सोच्नुपर्ने उसको पनि कर्तव्य हो भनेर संविधानले व्यवस्था गर्दछ। मलाई चाहिँ के लागिरहेको छ भने अब हामीले यो क्षेत्रलाई सोच्नुपर्ने चाहिँ के आएको छ भने यसलाई तपाईँको चाहिँ कुनै स्थानीय सरकारको मातहतमा यसलाई चाहिँ रजिस्टर्ड गर्ने अनि यो क्षेत्रमा काम गर्ने यो क्षेत्र जस्तै मैले मनोरञ्जन उद्योग चलाउँछु भने मेरो कोड अफ कन्डक्ट के हुने हैन त्यहाँ काम गर्ने वर्कर्सको कोड अफ कन्डक्ट के हुने त्यहाँ आउने के अरे चाहिँ ग्राहकको कोड अफ कन्डक्ट के हुने किनभने सबैले एउटा कोड अफ कन्डक्टभित्र त बस्नुपर्छ नि त मनोरञ्जित हुने हो तर उशृङ्खित हुने होइन उशृङ्खित भयो भने उसलाई कस्तो चाहिँ कानुनी उपचार गर्ने नेपाल सरकारको अथवा सम्बन्धित निकाय अब अहिले त स्थानीय गभर्मेन्ट पनि छ उहाँहरू सम्बन्धित निकायले एउटा चाहिँ वार्डन एन्ड पनिसमेन्ट भने जस्तै दण्ड र सजायको व्यवस्था हुनुपर्छ त्यहाँ बेला बखतमा अनुगमन गर्ने स्वयं पीडित मान्छे पनि मैले पाउनुपर्ने यी मेरा सेवा सुविधा हकित अधिकारको कुरा हुन् मैले पाउन सकिनँ यो पाउनुपर्छ भन्ने हिसाबले आवाज उठाउने सम्बन्धित निकायको कुरो पुग्छ अनि चाहे ट्रेड युनियनले हो चाहे अन्य निकायले एक्सनको रूपमा अगाडि बढ्छ त्यसपछि अनि क्राइटेरिया बनाउनु पर्ने कुरा मापदण्ड बनाउनु पर्ने कुरा अनि खर्च बढाउने घटाउने कुरा त्यसपछि नै गर्छ नभए त चलिरहेछ भने मैले किन एक्स्ट्रा गर्ने व्यवसायको कन्सेप्ट त्यही हो कसरी हुन्छ बढी मुनाफा कमाउने हो अब मैले एउटा मानु सामान्य 4 कोठाले व्यवसाय गर्न मिल्छ भने म 2टा किन लिने भन्ने कन्सेप्ट हुन्छ जब पोलिसीमा कम्तीमा पनि कोठाको साइज यो हुनुपर्ने किचन यो हुनुपर्ने डाइनिङ यो हुनुपर्ने तपाईँले अनिवार्य रूपमा चाहिँ आइडी कार्ड दिनुपर्ने युनिफर्म दिनुपर्ने यी सारा कुराहरू गर्नै पर्छ
भन्ने हिसाबले राज्यको निकायबाट भयो र त्यो सम्बन्धितले पनि गजगजायो भने त पक्कै हुन्छ। मनोरञ्जन क्षेत्र सम्बन्धित हो भने तपाईँको विभिन्न निकायहरू पर्छन् होइन, जस्तै श्रम कार्यालयहरू छ, सिडिओ कार्यालय हेरेर छ, जिल्ला प्रहरी कार्यालयहरूले त्यो उनीहरूको पनि भूमिका रहन्छ होइन। अनि महिला विकास कार्यालय अहिले त अब स्थानीय तहमा गइसकेको छ होइन। अब स्थानीय तहकै कुरा गरौँ, अब स्थानीय तहको महिला विकास शाखा हुन्छ त्यहाँ होइन, त्यसले लगायतका यी विभिन्न निकायहरूको कोअर्डिनेसनको अभाव होइन को कारणले एउटा चाहिँ होला। तर यिनीहरूले चाहिँ काम कसरी गर्नुपर्छ भन्ने सम्बन्धमा एउटा हल्का रूपमा लिइदिने अभ्यास छ क्या हामी कहाँ चलन छ क्या। जुन किसिमले यी व्यवसायहरूको चाहिँ एक्सपोनेन्सियल ग्रोथ देखिरहेको छु नि मैले, अब यो सानो एउटा चाहिँ स्रोत साधन भएको अफिसले यसलाई नियमन गर्नुभन्दा पनि लोकल लेभलमा हुने भएकोले लोकल गभर्मेन्टले होइन, त्यसमा चाहिँ जस्तै भनौँ न लोकल गभर्मेन्टले कोअर्डिनेट गर्ने लोकलको आवश्यकता हुन्छ त्यो अनुसार गएर हामीले गऱ्यौँ भने चाहिँ यो मोर के अरे चाहिँ तपाईँको मोर भनौँ व्यवस्थित र मर्यादित व्यवसाय हुनसक्छ। अब विभिन्न खालको दुर्घटनाहरू हुन सक्छन्। दुर्घटना भइसके पछाडि जुन 2000-3000 उहाँले तलब पाइरहनु भएको छ त्यो तलबले त उहाँले उपचार गर्न सक्नुहुन्न नि त। एटलिस्ट उहाँले बिमामा पनि त्यहाँ उहाँ चाहिँ बिमामा पनि भयो भने अथवा बिमाको व्यवस्था भयो भने त भोलि एटलिस्ट बिमाले त केही गर्न सक्छ नि त। सबैभन्दा पहिला त व्यवसायिकहरूको पनि ठुलो हात हुन्छ। जस्तै उनीहरूले त्यहाँ काम गर्ने सहज वातावरण बनाइदिनु पर्यो। जस्तै त्यहाँ हाजिरीको कुरा भयो, त्यहाँनिर चाहिँ स्वस्थकर खानाका कुरा भए होइन, त्यहाँनिर कम्तीमा न्यूनतम पारिश्रमिक दिने कुराहरू भयो। अनि त्यहाँनिर चाहिँ उसले काम गर्दा चाहिँ हिंसारहित वातावरणमा काम गर्ने वातावरण मिलाइदिने काम त त्यो व्यवसायिक हो नि त, रोजगारदाताको नि, किन उसले सञ्चालन गरिरहेको अवस्था छ नि त। सुरक्षा दिने मान्छे उहाँहरूले नराम्रो सोच्नु भयो भने अरूले कहिले पनि राम्रो सोच्नुहुन्न। उहाँहरूले नै राम्रो यो सही हो, यो क्षेत्र चाहिँ राम्रो हो है भनेर उहाँहरूले भनिदिनु भयो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। र विगतमा म जस्तै अब यो क्षेत्रमा काम गर्ने बहिनीहरूलाई नि म गर्वसँग म यो रेस्टुरेन्ट अब डान्स बार मनोरञ्जन क्षेत्र नराम्रो होइन राम्रो हो भनेर उहाँहरूले नि भनिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ। कतिपयले लुकाउनुहुन्छ। डान्स बार दोहोरी क्षेत्र चाहिँ एउटा मनोरञ्जन क्षेत्र हो, त्यस्तो नराम्रो होइन भनेर अब समाजले त्यहाँ आउने ग्राहकहरूले सोच परिवर्तन गर्नु पर्यो। यो रेस्ट गर्ने थलो हो, यसलाई नराम्रो तरिकाले नबुझिदिने होला होइन। जो जातिले स्पा चलाउनु भएको छ, जो जाति स्पामा जानुहुन्छ एकदम खुलेर फ्यामिली लिएर आउनु होला। हामीलाई संस्थाहरूले पनि हामीलाई त्यसरी राखेर मिटिङ राख्छ नि, त त्यस्तै संस्थाहरूले पनि यस्तो गर्नु पर्यो कि त्यहाँ सञ्चालकहरू जो छ नि डान्स बार दोहोरी यस्तोको साउहरूलाई चाहिँ एक ठाउँ एकजुट गरेर त्यसरी मिटिङ राख्यो भने चाहिँ होला। अब संस्थाहरूले पनि हामीलाई मिटिङ राखेर के गर्नु, हामीले एकजनाले गएर आवाज उठाउन त्यहाँ सक्दैनौँ। त्यही काम गरिसके पछाडि उनीहरू विभिन्न हिंसाको शिकार, बलात्कारको शिकार, यौनजन्य दुर्व्यवहारको शिकार भइरहेको छ। त्यसमा पनि राज्यले यो चाहिँ हाम्रो मुद्दा हो, हामीले पनि यसको लागि पहल गर्नुपर्छ भन्ने चाहिँ सोच्नु जरुरी छ। मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिक महिला तथा किशोरीहरूको पहिचान, सम्मान र सुरक्षा हुनुपर्दछ।